म सभामुख महोदय मा मा मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मा, मा मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु त्यसै गरिकन पुल सडकहरू क्षति पुगेका छन् त्यसको तत्कालैको अवस्था के छ भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मा मार्फत म मा जानकारी म म माग गर्न चाहन्छु र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन झोलुङ्गे पुलहरूको व्यवस्था व्यवस्था गर, गर, गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मा मार्फत ध्यान आकर्षण गराउन चाहन्छु भत्किएका सडकहरूलाई तत्काल सुचार गर्नुपर्ने अवस्था छ त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ अहिले तत्कालै सङ्कट छ त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु